नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी यो भिडियोमा क्लास 9 को युनिट 5 गर्न जाँदैछौँ। प्लिज इफ यु ह्याभ your बुक विथ यु, टर्न अन पेज नम्बर 54। यदि किताब छैन भने पनि केही छैन, मैले यहाँ बुकको स्क्यान गरेर लिएको छु, यो हेर्दै पनि पढ्न सकिन्छ। फर्स्ट, युनिट 5, criticizing and expressing degrees of probability. Reading 1, a debate. Think and act. Think of an issue or topic where your views differ from your friend. Issue अब केही होला है, अब यसको बारेमा हामी कुरा गर्छौँ। What do you think र what your friends think? जस्तै एउटा म तपाईँलाई एक्जाम्पल दिन्छु। इङ्ग्लिस स्कुलमा बोल्नु राम्रो हो कि नराम्रो हो हैन। इङ्ग्लिसलाई चाहिँ एज अ स्कुलमा चाहिँ कम्पलसरी ल्याङ्ग्वेज बनाउनु चाहिँ राम्रो हो कि नराम्रो हो भन्ने कुरामा तपाईँको विचार लाग्ला कि राम्रो हो, किनकि यसले इङ्ग्लिस इम्प्रुभ गर्छ हैन, हामीलाई चाहिँ हेल्प गर्छ भनेर लाग्ला। तर तपाईँको साथीलाई के लाग्ला भन्दाखेरि हामीले हाम्रै भाषा बोल्नुपर्छ हैन, इङ्ग्लिस पनि बोल्नु त पर्छ, तर इट्स नट बी अ कम्पल्सन भन्ने जस्तो लाग्ला हैन। तपाईँको र तपाईँको साथीमा चाहिँ साथीको भ्यूमा चाहिँ डिफ्रेन्ट होला हो, त्यस्तो चाहिँ हैन। डिफ्रेन्स एउटा टपिकको चाहिँ दुई पाटोको बारेमा, एक पाटोको चाहिँ एकजनाले समर्थन गरेर बोल्ने र अर्कोको चाहिँ अर्को टपिकको चाहिँ अर्को मान्छेले समर्थन गरेर बोल्ने हैन। वक्तित्व कलालाई चाहिँ नै डिबेट भनिन्छ। Look at the pictures and guess, who are these people? What are they debating over? Whose point of view do you like भनेर भनेको छ। अब पिक्चर हेरेर मात्रै भन्नु पर्यो, हामीले चाहिँ अनुमान लगाउनु पर्यो है त, गेस भनेर भनेको छ। Who are these people? यी मान्छे को होलान्? These people are students. What are they debating over? I think these students are debating over self-satisfaction. है, मैले चाहिँ सेल्फ सेटिस्फ्याक्सन भनेर भने, आत्मसन्तुष्टि भनेर भन्छ नि है सेल्फ सेटिस्फ्याक्सनलाई। हुज पोइन्ट अफ भ्यू डु यु लाइक भनेपछि अब कसको त भन्दाखेरि राम श्याम सीता होइन, जसको भए पनि भयो होइन, गेस मात्रै गर्ने हो। अब एक्चुअल्ली चाहिँ यहाँ तल हाम्रो स्टडी टाइममा केही दिएको छ, यो चाहिँ पढ्नु पर्यो। Go through the views in the boxes below and find the answers to this question. अजमीरा, अब म यसको चाहिँ पढ्छु है त। ओ उत्तर, a new mobile set. The previous week I saw another one and today it's another. Aren't you troubling your family like this? Doesn't satisfaction have any space in you? You should learn to be satisfied with what you have. You shouldn't buy too much phone. है, यस्तै गरी चाहिँ कसले भन्यो त? अजमीराले उत्तरलाई भन्यो। अब उत्तर, Excuse me, I'm not troubling my family and self-satisfaction is not everything. We should try to keep up with the changing world. We should strive for success. If people believe in what you say, then the world will come to a standstill. Chandra, you are right, but it's not that we should always long for progress and forget to cherish what we have. One should always have self-satisfaction, for every progress is made to achieve satisfaction. Both satisfaction and progress are equally important. However, it's our progress that introduces us to the world, not our self-acceptance. Do we make progress for satisfaction or डट गरेर गरेको छ। यहाँ चाहिँ सेल्फ सेटिस्फ्याक्सन भन्ने कुरा आएको छ। अब सेल्फ सेटिस्फ्याक्सन भनेको के होला त? तपाईँहरूलाई सेल्फ सेटिस्फ्याक्सन भनेको के जस्तो लाग्ला त? मैले अगाडि पनि भनेको छु नि है, के भने त आत्मसन्तुष्टि है। केही चिज तपाईँसँग छ भनेदेखि त्यसमै रमाउने, त्यसै भए त सन्तुष्ट हुने होइन, त्यसैलाई चाहिँ एउटा चाहिँ चेरिस गर्न सिक्ने है, त्यो चाहिँ के भयो त? सेल्फ सेटिस्फ्याक्सन भयो। अब माथि हेर्नुहोस् त, अजमीराले चाहिँ उत्तरलाई भनिन्, ए आज पनि नयाँ फोन रहेछ, एक हप्ता अगाडि त अर्को थियो, तिमीले आफ्नो फ्यामिलीलाई धेरै ट्रबल दियो कि क्या हो होइन। सेल्फ सेटिस्फ्याक्सन भन्ने कुरा हुँदैन होइन, सेल्फ सेटिस्फ्याक्सन गर्न सिक्नुपर्छ भनेर अजमीराले उत्तरलाई चाहिँ एउटा भ्यू प्रेजेन्ट गरिन्। अब उत्तरले भन्यो
मैले मेरो फ्यामिलीलाई केही पनि ट्रबल दिएको छैन र आत्मसन्तुष्टि नै सबै कुरा होइन। हामीले यो चेन्जिङ वर्ल्डलाई चाहिँ किपअप गर्नको लागि चाहिँ मैले यो नयाँ फोन किनेको छु, नयाँ टेक्नोलोजीसँग इन्ट्रोड्युस हुनको लागि भनेर चाहिँ उत्तरले भनेको छ। यतापट्टि अब चन्द्राले के चाहिँ भनिन् त भन्दाखेरि यु आर राइट, बट इट्स नट द्याट वी सुड अलवेज लङ फर प्रोग्रेस एन्ड फर्गेट टु चेरिस वाट वी हेभ। अब चन्द्रले के भन्यो त भन्दाखेरि हामीसँग के छ त्यसको मूल्य थाहा पाउनुपर्छ, त्यसको मूल्यलाई बिर्सिनु हुँदैन र प्रोग्रेस मात्रै चाहिँ ठुलो कुरा होइन, हामीले प्रोग्रेस र सेटिस्फ्याक्सन दुवै गर्नुपर्छ भनेर चाहिँ चन्द्रले भन्यो। अब भीमले के भन्यो त उसको भ्यू हेरौँ त। भीम, hey guys, all of you are trying to be Aristotle. It seems to be a chicken and egg situation to me, but I think self-satisfaction and progress should go hand in hand. I will give you an example of a great man, Abraham Lincoln, who had the quality of self-acceptance along with a strong flair for progress. He failed in business at the age of 21, was defeated in a legislative election at the age of 22, failed again in business at age 24, lost a congressional race when he was 34, lost a senatorial election at 45, failed in an effort to become a vice president at age 47, lost a senatorial race when he was 49, and was elected president of the United States at the age of 52. हेर्नुहोस् त यहाँनिर चाहिँ भीमले चाहिँ प्रोग्रेस र सेल्फ सेटिस्फ्याक्सन चाहिँ सँगै हुनुपर्छ भनेर चाहिँ भीमले एउटा इक्जाम्पल दियो। कसको भन्दाखेरि अब्राहम लिङ्कन, प्रेसिडेन्ट अफ युनाइटेड स्टेट्स। कसरी भन्दाखेरि प्रेसिडेन्ट अफ युनाइटेड स्टेट्स चाहिँ एट द एज अफ 21 उसको चाहिँ बिजनेस फेल भएको रहेछ, त्यसपछि लेजिस्लेटिभ इलेक्सनमा पनि हि गट डिफिटेड। यस्तै धेरै डिफिटहरू पछि मात्रै उसको एउटा गोल होइन, उसको प्रेसिडेन्ट चाहिँ ऊ भएको रहेछ र लास्टमा ऊ चाहिँ फाइनल्ली ऊ चाहिँ सक्सेस भएको रहेछ भनेर चाहिँ भीमले एउटा इक्जाम्पल दियो। सिमिलरली अब फेरि उत्तर हेरौँ। Humans are by instinct never satisfied and always inquisitive for progress. Our minds should always be striving for new inventions. The development of the world to this age from the Stone Age has been possible only due to our need for progress. Our self-acceptance as advocated by Azmira can turn us to self-satisfied, ambitionless mammals. What do? अनि यहाँनिर दिएको छ होइन। अब उत्तरले के भन्यो त भन्दाखेरि अब ह्युमन कहिले पनि सेटिस्फाई हुँदैन होइन, यो चाहिँ हाम्रो ह्युमन नेचर हो। यदि ह्युमन सेटिस्फाई भयो, अहिले केही कुरा छ त्यसमा नै सेटिस्फाई भयो भने त डेभलपमेन्ट नै हुँदैन नि, केही कुराको इन्भेन्सन नै हुँदैन। हामी त एम्बिसनलेस म्यामल्स हुन्छौँ भनेर चाहिँ उत्तरले भन्यो है। कसले भनेको कुरालाई त अजमिराले भनेको कुरालाई चाहिँ उसले चाहिँ ठ्याक्कै आफ्नो पोइन्टले चाहिँ आफ्नो भ्यूमा चाहिँ ढाल्यो। Azmira, I beg your pardon. If you only go for success and progress, then a day will come when you will stand alone without friends and families because you will have lost them all in the never-ending race to prosperity and success. That's the reason why I think satisfaction is far more valuable than progress. You should be satisfied with what you have because the things which you possess now were once part of your progress and now you don't value them. I strongly suggest you not to. अब हामीले केही थप्नु पर्यो, यसको चाहिँ केही आउला होइन तल कुनै एक्सर्साइजमा। अब फेरि अजमिराले के भनिन् त भन्दाखेरि यदि तिमी होइन प्रोग्रेस र सक्सेसको पछाडि भाग्यो भनेदेखि तिम्रो पछाडि कोही पनि हुने छैन, आफ्नो फ्रेन्ड्स फ्यामिलीहरूलाई तिमीले सबैले गुमाइसकेका हुन्छौ, त्यही भएर अहिले जे छ त्यसमा नै सेटिस्फाई हुन खोज भनेर चाहिँ अजमिराले भनेको छ। ओके देन चन्द्रा, दिस विल नेभर एन्ड, लेट्स गो, वी आर गेटिङ लेट है। यो चाहिँ उनीहरूले डिस्कस गरिरहेका रहेछन् एज अ काइन्ड अफ डिबेट है त। ओके, इनरिच योर भोकाबुलरी. Some of the words and phrases used by the speakers have the following meanings.
Read the views of the different speakers above and write the words or phrases next to the meanings. 1. Containment. हेर्नुहोस् त अजमिराले भनेकी छिन् कता कन्टेनमेन्ट भनेर सो कन्टेनमेन्ट भनेको के हो त धेरै अजमिराले सेल्फ सेटिस्फ्याक्सनलाई एकदमै जोड दिइराखेकी थिइन् हो उनले चाहिँ कन्टेनमेन्ट भनेको सेटिस्फ्याक्सन है सेटिस्फ्याक्सन सन्तुष्टि बी मेक प्रोग्रेस एट द सेम रेट भनेको स्ट्राइभ then a situation in which every activity has stopped कहाँ मैले एउटा स्ट्यान्ड स्टिल भनेर लास्टमा देखेको थिएँ है उत्तरले भनेकोमा यहाँनेर ल स्ट्यान्ड स्टिल द्याट इज स्ट्यान्ड स्टिल देन लभ एप्रिसिएट एन्ड प्रोटेक्ट समथिङ चन्द्रले भनेको थियो त्यहाँनेरि माथि यु शुड चेरिस वाट यु हेभ इन प्रेजेन्ट अर समथिङ यस्तै कुरा भनेको छ है दिस इज चेरिस भनेको छ अहिले तपाईँसँग जे छ त्यसलाई नै चाहिँ खुसीका साथ हामीले चाहिँ एक्सेप्ट गर्नु होइन एप्रिसिएट गर्नुलाई चाहिँ चेरिस भनेर भनिन्छ ई कनेक्टेडली एन्ड सिमुल्टेनियसली त्यहाँ माथि निकै नै राम्रो फ्रेज भनेको थियो भीमले ह्यान्ड इन ह्यान्ड प्रोग्रेस र सक्सेस चाहिँ ह्यान्ड इन ह्यान्ड हुन्छ और प्रोग्रेस र सेटिस्फ्याक्सन ह्यान्ड इन ह्यान्ड हुन्छ के भनेको रहेछ हेरौँ त उसले ह्यान्ड इन ह्यान्ड कता छ त यहाँनेरि आई थिङ्क सेल्फ सेटिस्फ्याक्सन एन्ड प्रोग्रेस सुड गो ह्यान्ड इन ह्यान्ड भनेको सँगै जानुपर्छ भनेर भनेको फार मोर इगर टु नो अर एक्सप्लोर भनेको इन्क्विजिटिभ के हो त इन्क्विजिटिभ उसले चाहिँ ह्युमन नेचरको लागि चाहिँ मेन्सन गरेर चाहिँ इन्क्विजिटिभ भन्ने शब्दको प्रयोग गरेको छ है यसरी बुझ्नु पर्यो रिड म्याच एन्ड एड रिड द फलोइङ भ्युज एन्ड कम्पेयर देम विथ वाट द स्पिकर से आफ्टर दिस म्याच द भ्युज विथ द स्पिकर एन्ड एड यर ओन भ्यू भनेर भनेको छ आफ्नो भ्यू पनि एड गर है भनेर भनेको छ फर्स्टमा त म्याच द फलोइङ उत्तर इज अफ ओपिनियन द्याट ठिक छ उत्तरको ओपिनियन के थियो त भन्दाखेरि उसले चाहिँ सेल्फ सेटिस्फ्याक्सनलाई त्यति महत्त्व दिन हुन्न सेल्फ सेटिस्फ्याक्सनले चाहिँ हामीलाई एम्बिसनलेस बनाउँछ कुनै पनि के त इन्भेन्सन हुँदैन होइन डेभलपमेन्ट हुँदैन भन्ने कुरा गरेको छ सो यसो हेर्नुहोस् त कुन मिल्छ त उत्तर is of the opinion that self-satisfaction eventually lead us to aimless अथवा ambitionless. B. Azmira strongly believes that अब अजमिराको के थियो त पोइन्ट भनेको चाहिँ सक्सेस मात्रै सबै कुरा होइन सेल्फ सेटिस्फ्याक्सन चाहिँ ठुलो कुरा हो भन्ने कुरा गरेकी थिइन् अजमिरा strongly believes that success is not the ultimate goal of our life. Chandra opines that के हो त भन्दाखेरि progress should be made for the cause of satisfaction. Bhim stresses that both satisfaction and progress should go ahead side by side. माथि उसले ह्यान्ड इन ह्यान्ड भन्ने कुरा गरेको थियो अब तपाईँको कुरा के छ त तपाईँलाई के लाग्छ त प्रोग्रेस र सेटिस्फ्याक्सनको कुरामा मलाई पनि प्रोग्रेस र सेटिस्फ्याक्सन चाहिँ दुवै नै हुनुपर्छ भन्ने लाग्छ है आई थिङ्क बोथ सेटिस्फ्याक्सन एन्ड प्रोग्रेस सुड गो ह्यान्ड इन ह्यान्ड तपाईँले यहाँनिर आफ्नो लागेको कुरा लेख्न सक्नुहुन्छ देन नेक्स्ट read and compete. Read the debate once again and complete the sentences with appropriate words. ल तपाईले बुझ्नु भएको छैन भनेदेखि एकचोटि फेरि पढ्नु होला है त ए उत्तर keeps changing डट भनेर भनेको छ उत्तरले के चेन्ज गरिराख्यो त भन्दाखेरि एक हप्ता अगाडि एउटा मोबाइल फोन थियो अहिले फेरि अर्को मोबाइल फोन छ भनेपछि उत्तर किप्स चेन्जिङ मोबाइल फोन अथवा मोबाइल सेट ठीक छ अजमिरा डट अन सेल्फ एक्सेप्टेन्स अजमिराले चाहिँ सेल्फ एक्सेप्टेन्सलाई चाहिँ स्ट्रेस दिइराखेकी थिइन्
Azmira stresses on self-acceptance. See, Abraham Lincoln possessed both self-acceptance and a flair for progress. ठ्याक्कै माथि भीमले भनेको छ. D. Our activities for progress should be heading towards के को लागि त भन्दाखेरि सन्तुष्टिको लागि, सेटिस्फ्याक्सनको लागि. E. Bhim doesn't know whether self-satisfaction or progress comes first. Progress comes first. ठीक छ, okay. 4. Read the debate once again and answer the questions given below. A. Why does Uttar always try to possess new things? Why doesn't he suggest that we should not be self-satisfied? ठिक छ, उत्तरले चाहिँ किन नयाँ नयाँ कुरा चाहिँ लिइरहेको थियो त भन्दाखेरि उसलाई चाहिँ एउटा चाहिँ वर्ल्डको हैन टेक्नोलोजीसँग चाहिँ उ चाहिँ फेमिलियर हुनु थियो हैन, किप अप गर्नु थियो. अर्को भनेको चाहिँ किन उसले चाहिँ हामी सेल्फ सेटिस्फाई हुनु हुँदैन भनेर भनेको छ भन्दाखेरि चाहिँ सेल्फ सेटिस्फ्याक्सनले गर्दाखेरि चाहिँ हामी चाहिँ एमलेस हुन्छौँ, एम्बिसनलेस हुन्छौँ र हाम्रो प्रोग्रेस हुँदैन भन्ने कुरा गरेको छ. त्यसलाई मैले इङ्ग्लिसमा भने है त. Uttar always try to possess new things because he is not self-satisfied and he wants to keep up with the world technology. He suggests not to be self-satisfied because being self-satisfied reduces the progress in human beings. Human being becomes ambitionless if they are satisfied भन्ने कुरा गरेको छ. B. What is the never-ending race according to Azmira? How is it so भनेर भनेको छ. अब के त अजमिराको आधारमा according to Azmira, never-ending race is wandering to prosperity and progress without being self-satisfied. ठिक छ, एक्चुअली फेरि भने according to Azmira, never-ending race is wandering to prosperity and progress without being self-satisfied. C. What does we mean by saying it seems to be a chicken and egg situation भनेर भनेको छ. उसले चाहिँ यो चाहिँ चिकन र एगको सिचुएसन भयो भन्ने कुरा गरेको छ. किन उसले भनेको हो त? By saying it seems like a chicken and egg situation, Bhim means that there is not any appropriate reason, either self-satisfaction or desire for success comes first. Actually, फेरि भने मैले, Bhim means that there is not any appropriate reason, either self-satisfaction or desire for success comes first. यहाँनिर माथि पनि भनेको छ है. Bhim doesn't know whether self-satisfaction or progress comes first. है, यो चाहिँ उसले चिकन एन्ड एगको किन कुरा गरेको भन्दाखेरि चाहिँ के त भन्दाखेरि देयर इज नट एनी एप्रोप्रिएट रिजन, आइदर सेल्फ सेटिस्फ्याक्सन अर प्रोग्रेस कम्स फर्स्ट. डी. हाउ इज चन्द्राज पोइन्ट अफ भ्यू डिफरेन्ट फ्रम द्याट अफ उत्तरा अर अजमेरा? है, अब के छ त भन्दाखेरि उत्तरले चाहिँ सेल्फ सेटिस्फ्याक्सनले चाहिँ मान्छेलाई एम्बिसनलेस बनाउँछ, डेभलपमेन्ट हुँदैन, प्रोग्रेस हुँदैन भन्ने कुरा गरेको छ. त्यस्तै गरी अजमिराले चाहिँ सेल्फ सेटिस्फ्याक्सन नै सबै कुरा हो है, हामीले चाहिँ हामी सेल्फ सेटिस्फाई हुनुपर्छ हामीसँग भएको कुराले भनेर भनेको छ. र चन्द्रले के भनेको छ त भन्दाखेरि सेल्फ सेटिस्फ्याक्सन पनि हुनु पर्यो, प्रोग्रेस पनि हुनु पर्यो भन्ने कुरा गरेको छ. चन्द्राज point of view is different from Uttar and Azmira, as he believes that both satisfaction and progress are equally important. चन्द्राको point of view के हो त भन्दाखेरि both satisfaction and progress are equally important. तर उत्तरको के थियो त भन्दाखेरि ह्युमन सेटिस्फाई हुनु हुँदैन, अजमिराको के थियो त सेटिस्फाई हुनुपर्छ भन्ने कुरा थियो. ठिक छ, ओके. E.
इफ यु वेयर वान अफ द स्पिकर्स हाउ वुड यु एक्सप्रेस यर थट्स भनेर भनेको छ। अब तपाईँलाई के लाग्छ त? मलाई चाहिँ म चाहिँ एकदमै चन्द्रको पोइन्ट अफ भ्यूलाई चाहिँ एकदमै सपोर्ट गर्छु है त। प्रोग्रेस पनि हुनुपर्छ, सेल्फ सेटिस्फ्याक्सन पनि हुनसक्छ। अब म एन्सर भन्छु है। इफ आई वाज द वान अफ द स्पिकर I would have supported the points of Chandra as both satisfaction and progress should go hand in hand. ठिक छ, प्रोग्रेस र सेटिस्फ्याक्सन दुवै सँगै जानुपर्छ भनेर चाहिँ यो चाहिँ मेरो पोइन्ट अफ भ्यू हो। अब तपाईँलाई के लाग्छ? यु क्यान राइट हियर ओन एन्सर है त। देन नेक्स्ट वान, reading 2. Read the people's view about building a cinema hall, opening a cinema hall, local people's view. An entertainment related company plans to open a cinema in a newly developed town in the far western part of Nepal. The company sent some of their surveyors to take the people's view. The views collected expresses the likely result of the cinema. Harina, Ramzali, Parigaon. Surely the cinema will spoil our children. They are bound to take money from home and go to the cinema instead of school. The schools are unlikely to be able to control the children. The proposed cinema may be a nuisance for parents with low income. ठिक छ, हरिनाको कुरा के रहेछ त भन्दाखेरि हुँदैन, सिनेमा खोल्न हुँदैन, बच्चाहरू स्कुल जानुको साटो सिनेमा हेर्न जान्छन् र बिग्रिन्छन् र हामी अलिकति लो इन्कम भएको मान्छेलाई चाहिँ समस्या पर्छ भनेर चाहिँ हरिनाले भनेकी रहेछन्। अब नेक्स्ट पोइन्ट अफ भ्यू हेरौँ है त। जयमती पार्की लालढुङ्गा, अब उनले के भनेकी छिन् त है त। लेट्स रिड। I am delighted to know about the new proposal. The cinema is certain to generate jobs in our area. People are likely to learn modern trends through entertainment. The cinema may bring new and suitable films to for our locality. People might get to know lots of things about cleanliness, education, human rights, safe motherhood and women empowerment भनेर भनेको रहेछ। ठिक छ, जाइमतीले के भनेकी छिन् त? हुन्छ, एकदमै राम्रो छ सिनेमाको प्रपोजल। यसले चाहिँ हामीलाई चाहिँ अवेर गराउँछ सरसफाइको कुरामा, त्यसपछि पढाइको कुरामा, मानव अधिकारको कुरामा हैन, त्यस्तै गरी सेफ मदरहुडको कुरामा अनि महिलालाई जागरुक गर्ने कुरामा चाहिँ हेल्प गर्छ। हुन्छ, एकदमै राम्रो कुरा हो भनेर भनेन्। देन अब नेक्स्ट ओपिनियन हेरौँ। फन्देव भट्ट, चुदेरी Rupal. Only FM radio kills half of our working time. The cinema is certain to consume the whole. All are likely to be crazy about the films once they see one. Where to get the money from for them all? Single bread earners like me are sure to have very hard times. Besides, people might turn disinterested in their local cultures and melas. The new generation may forget our age-long tradition and culture. Does anybody want to buy my land and house? I will migrate somewhere else. हेर्नुहोस् त कस्तो सार्कास्टिक टोनमा पन्देवले भनेको रहेछ। यो चाहिँ होइन, यसले चाहिँ हाम्रो ट्रेडिसनलाई बिगार्छ, कल्चरलाई बिगार्छ, हाम्रो चाहिँ टाइमलाई किल गर्छ होइन। यहाँनिर उसले चाहिँ के भनेको छ त हेर्नुहोस्, सिङ्गल ब्रेड अर्नर्स भनेको चाहिँ बिहान कमाएर बेलुका खाने होइन, धेरै आमदामी नभएकोलाई चाहिँ एकदमै मुस्किल पार्छ भनेर लास्टमा हेर्नुहोस् त, डज एनीबडी वान्ट्स टु बाई माई ल्यान्ड एन्ड हाउस, आई विल माइग्रेट समवेयर एल्स भनेर उसले चाहिँ लास्टमा अलिकति जोक पनि गरेको रहेछ। देन जगन्नाथ बोहरा कटाल, उहाँको पनि कुरा सुनिहालौँ। The cinema is likely to bring both good and bad changes in the society. Our children may not give much time to their studies. Young people will probably adopt the bad cultures of selfness, willingness and violence as found in the movies. But at the same time, they will get to know lots of new and good things. The local authority might not be able to
Systematize how often one can go to the cinema. Anyway, you can't prevent something that is taken as a sign of development. अब जगन्नाथ बोहराले चाहिँ यो चाहिँ ठिक छ होइन, कसरी ठिक छ भन्दाखेरि चाहिँ नयाँ कुरा राम्रो कुरा चाहिँ होइन यहाँको मान्छेले हेर्न पाउँछन्। अब नराम्रो के छ त भन्दाखेरि सेल्फनेस होइन, विलिनेस, भोइलेन्सको कुराहरू सिक्छन्। यो चाहिँ बोथ गुड एन्ड ब्याड छ भनेर भनेको छ है जगन्नाथ बोहराले चाहिँ। ठिक छ, बुझ्नुभयो नि है। मैले त्यति धेरै डिपमा गइनँ, सर मात्रै भने। यसको चाहिँ अब एक्सर्साइज गरौँ न होइन, मुख्य इम्पोर्टेन्ट कुरा। इनरिच योर भोकाबुलरी, read the text above and choose the best alternatives. The word spoil as used in the sentence means भनेर भनेको छ। यहाँनिर स्पोइल कसले भनेको थियो त? आई थिङ्क हरिनाले भनेको थियो। यहाँनिर ठ्याक्कै हेर्नुहोस् त, स्पोइल। स्योरली द सिनेमा विल स्पोइल आवर चिल्ड्रेन भनेको बिगार्छ भनेर भनेको होइन, ब्याड क्यारेक्टर ल्याउँछ भनेको। सो यहाँनिर आई form bad effect on character or behavior. B. To generate jobs also means to के हो त? Create jobs होइन, simplify हुँदैन, कसैलाई दिनु होइन भनेपछि create हो। C. Something that causes trouble is described as a के हो त? माथि चाहिँ प्यारेन्टलाई पनि ट्रबल हुन्छ भनेर फर्स्टमा हरिनाले भनेको थिइन्। ठिक छ, न्युसेन्स। B. A proposal is के त भन्दाखेरि प्रपोज प्लान, नयाँ प्लान पनि होइन, प्रोग्रेस होइन, त्यो सुरु भएको काम पनि होइन, प्रपोज मात्रै गरेको, यस्तो गर्दा ठिक होला होइन, यो काम गर्छौँ भनेर चाहिँ एउटा प्लान चाहिँ प्रपोज गरेको। ई. विलिनेस इज क्लेभरनेस एट गेटिङ वाट वान वान्ट्स है त। आफूले चाहिँ के आफूलाई के चाहिएको छ त होइन, विल, त्यसलाई चाहिँ पुरा गर्नलाई चाहिँ अलिकति चतुर्याइ देखाउने। ठिक छ, विलिनेस। फाइन्ड एन्ड लिस्ट आउट द पिपुल्स भ्यू एबभ मेनली कन्वे द फलोइङ 4 डिग्रिज अफ प्रोबेबिलिटी। फाइन्ड द सेन्टेन्सेस एन्ड पुट देम अन्डर द करेक्ट हेडिङ भनेर भनेको छ। ओके, डिग्री अफ प्रोबेबिलिटीको कुरा गरौँ। सेन्टेन्सेस एक्सप्रेसिङ प्रोबेबिलिटी। समथिङ विल सर्टेनली ह्यापन। Children are bound to take and go to cinema instead of school भनेर भनेको छ। Something that may or might happen भनेपछि माथि anyway you can't prevent something that is taken as sign of development भनेर भनेको छ। त्यस्तै गरी may or might not happen को लागि the new generation will forget our age long tradition and culture भन्ने कुरा छ। त्यसपछि समथिङ वोन्ट ह्यापन, कुनै कुरा हुँदैन भन्नको लागि स्योरली द सिनेमा विल स्पोइल आवर चिल्ड्रेन भन्ने कुरा छ है त। अब यसको बारेमा हामी अहिले तल चाहिँ डिस्कस गर्छौँ है, सुड, मस्टको कुराहरू। ग्रामर। इन द डिबेट एबभ different people criticize other by using should not. Read the debate again, write down the sentences with should or should not है त। यो चाहिँ I will leave this to you है, यो चाहिँ फर्स्टको डिबेटको है। त्यहाँनिर you should learn to be satisfied, you should be satisfied with what you have है, should र should not को कुरा गरेको छ। ओके, अब should र should not कै कुरा गरौँ न। अब should को कुरा, should कुनै पनि सेन्टेन्समा आएपछि तपाईँले के बुझ्नुहुन्छ त? यु सुड गो टु हस्पिटल अथवा यु सुड गो टु स्कुल भनेपछि सुड भनेको चाहिँ तिमी चाहिँ जानै पर्छ, यु आर बाउन्ड टु गो होइन, तिम्रो चाहिँ जानुपर्ने चाहिँ त्यो चाहिँ के त रेस्पोन्सिबिलिटी हो है। सुडले चाहिँ त्यस्तो मिनिङ दिन्छ, तिमीले चाहिँ केही काम गर्नै पर्छ। इट इज नेसेसरी फर यु टु डु दिस, गरेनौ भनेदेखि देयर विल बी कन्सिक्वेन्स भनेर बुझिन्छ सुडले चाहिँ है। अब सुड नट भनेको चाहिँ यो काम गर्नै हुँदैन है, नराम्रो काम हो, यस्तो काम गर्नु हुँदैन, गर्यो भनेदेखि नराम्रो हुन्छ भन्न चाहिँ सुड नट लगाउनु पर्यो है। यसरी हामी गर्छौँ। स्टडी टाइम। स्टडी द फलोइङ डायलग। सिल्भिया, I don't seem to be able to lose weight. Gauri, it's your own fault. You should do some physical exercise in the morning. You shouldn't sleep so much. Rajbar,
I got only third division in final examination. G- Girdharilal, you should have practiced more. You should not have wasted your time. अब यहाँनिर हेरौँ है त. फर्स्टमा सिल्भियाले भनिन् मेरो वेट चाहिँ लुज नै भएन भनेपछि गौरीले भनिन् यो यो तिम्रै कारणले गर्दा हो. तिमीले फिजिकल एक्सर्साइज गर्नुपर्छ. तिमी धेरै सुत्न हुँदैन. ठिक छ, फिजिकल एक्सर्साइज गर्नुपर्छ. इट इज नेसेसरी फर यु टु डु फिजिकल एक्सर्साइज, अदरवाइज यु विल नट लुज द वेट. यु सुड नट स्लिप सो मच. तिमी धेरै सुत्न हुँदैन होइन, हुँदैन. सुत्यो भनेदेखि त तिमीले वेट लुज गर्दैनौ. यस्तै गरी राजबारले चाहिँ थर्ड डिभिजन लिएर आएछ र गिरधरीलालले के भनेछ, तिमीले धेरै धेरै प्र्याक्टिस गरेको भए हुन्थ्यो. यु सुड ह्याभ प्र्याक्टिस्ड मोर. यु सुड नट ह्याभ वेस्टेड यर टाइम. तिमीले आफ्नो टाइम वेस्ट नगरेको भए हुन्थ्यो भन्ने कुरा छ. ओके, देन डेभलप सिमिलर सर्ट डायलग्स फर द फलोइङ सिचुएसन्स भनेर छ. ओके, ए अलवेज फेल्स हिज एक्जाम. अब एले भन्छ आई अलवेज फेल इन माई एक्जाम. अब बीले चाहिँ भन्नु पर्यो सुड लगाएर. इट्स यर ओन फल्ट. यु सुड गिभ मोर टाइम अन स्टडिङ रादर देन ह्याङ्गिङ आउट विथ फ्रेन्ड्स भनेर है. सुड तिमीले चाहिँ यो चाहिँ गर्नै पर्यो है भन्नको लागि. बी कान्ट स्लिप वेल एट नाइट भनेपछि अब राति चाहिँ म सुत्नै सक्दिनँ भनेर एले भन्यो. अब बीले भन्छ तिमी चाहिँ दिउँसो नसुत भनेर भन्नु पर्यो. इट्स यर ओन फल्ट. यु सुड नट स्लिप अन डे टाइम. होइन, दिउँसो सुतेपछि राति दिन लाग्छ त लाग्दैन नि हो. यु सुड नट स्लिप अन डे टाइम. सी नेभर गेट्स गुड मार्क्स इन इङ्ग्लिस भनेपछि यु सुड नट युज नेपाली ल्याङ्ग्वेज इन स्कुल मोर अफन भनेर भन्न सक्यो. आइभी डी फिल्स भेरी एङ्ग्री. एकदमै रिस उठ्छ डीलाई भनेपछि अब उसलाई सजेसन दिनु पर्यो है. एङ्ग्री माई ब्याड इट्स हङ्ग्री होइन, हङ्ग्री उसलाई चाहिँ भोक लाग्छ भनेपछि अब मैले भन्छु बी है त. इट्स यर ओन फल्ट. यु सुड मेक फिक्स्ड टाइम फर वर्किङ एन्ड इटिङ. यु सुड नट इट जङ्क फुड भनेर भन्छु. ठिक छ, यो ईको चाहिँ आई विल लिभ इट टु यु है. सजिलो छ है, त्यस्तो केही गाह्रो छैन. Look at the situation below and say what the person should have or should not have been doing. है, यो काम चाहिँ नगरेको भए हुन्थ्यो, यो काम गरेको भए हुन्थ्यो भनेर चाहिँ भन्नु पर्यो है. सुड ह्याभ र सुड नट ह्याभ ए को आउने भयो नि त होइन. ओके, आई द बेबी पिक्ड अप द बर्निङ क्यान्डल. मदर वाज नट वाचिङ द बेबी. द बेबीज ह्यान्ड वाज बर्न्ड भनेपछि अब तपाईँले के भन्नुभयो त, मदरले बेबीको केयर गरेको भए हुन्थ्यो, बेबीलाई चाहिँ आफ्नो निगरानीमा राखेको भए हुन्थ्यो भन्ने कुरा गर्नु पर्यो. द मदर सुड ह्याभ केयर्ड द बेबी. ठिक छ, भब थ्री लगाउनु पर्यो. द बेबी द मदर सुड ह्याभ केयर्ड द बेबी. Then second one, Paliska closed her eyes and ran down the steps. She fell down and sprained her leg. के छ त भन्दाखेरि आँखा चिम्लेर चाहिँ भर्याङबाट निक्लिन् भनेपछि अब उस चाहिँ लडिन् होइन, खुट्टा चाहिँ मर्कियो. अब तपाईँले भन्नु पर्यो उसले चाहिँ आँखा नचिम्लिएर चाहिँ भर्याङमा दौडेको भए हुन्थ्यो भनेर भन्नु पर्यो. पलिसा अथवा सी लेखे है त. सी सुड नट ह्याभ क्लोज्ड हर आइज while running downstairs. Okay. I. Chirikaji drove very fast. He collided with a stationary truck. होइन, स्टेसनरी ट्रक भनेको चाहिँ रोकिरहेको ट्रकमा है त भनेपछि अब तपाईँले चाहिँ उसले छिटो गाडी नचलाएको भए हुन्थ्यो भन्नु पर्यो. चिरिकाजी सुड नट ह्याभ ड्रोभ द्याट मच फास्ट. आइभी अ टेम्बरविची lost his glove.
हिज ह्यान्ड वाज फ्रोस्ट बिटन है उसको हात चाहिँ फ्रोस्ट बिटन भयो भनेपछि अब तपाईँले चाहिँ भन्नु पर्यो उसले चाहिँ आफ्नो ग्लोभको केयर गरेको भए हुन्थ्यो राम्रोसँग राखेको भए हुन्थ्यो भनेर अ टिम्बर विच ही सुड ह्याभ टेकन केयर अफ हिज ग्लोभ भनेर भन्न सक्नुहुन्छ है ओके एन्ड द लास्ट वान रुहीको चाहिँ मैले तपाईँको लागि छोडिदिएँ पुट इन्टु प्र्याक्टिस टेक एनी अफ द टपिक्स स्किल or knowledge, wealth or wisdom, peace or development for debate and ask for the opinion of any of your friend. Tell them how you feel about it and how you are different from them. You can use is of the opinion, beliefs, things, support भनेर छ यो चाहिँ I will leave it this to you है तपाईँले चाहिँ एउटा कुनै पनि टपिक छानेर आफ्नो साथीलाई चाहिँ हामी चाहिँ आफ्नो भ्यू प्रेजेन्ट गरौँ भनेर चाहिँ एउटा फ्रेन्डली डिबेट गर्न सक्नुहुन्छ Then 2. Think of the conditions you are not satisfied with in your school or your locality. Find out the responsible person for the same and criticize them. Use should or should not be, should have, should not have been. Okay, हेरौँ न त हैन यहाँनेरि People should not be throwing plastic bags everywhere. They should have learned about their adverse effect of plastic. अब यस्तै गरी हामी अर्को एउटा एक्जाम्पल हेरौँ People should have left land for road construction. They should not have walled the road areas. They should have been farsighted. हो यसरी चाहिँ तपाईँले आफ्नो लोक्यालिटीमा चाहिँ केही कुरा चित्त बुझेको छैन स्कुलमा केही कुरा चित्त बुझेको छैन भनेदेखि चाहिँ त्यहाँको कुरालाई चाहिँ क्रिटिसाइज गरेर यस्तो भएको भए हुन्थ्यो यस्तो नगरेको भए हुन्थ्यो हैन भनेर चाहिँ तपाईँले चाहिँ लेख्नु पर्यो है ठिक छ मैले भर्खर भने है अब रोड घर बनाउँदाखेरि रोडको लागि बाटो छोडेर चाहिँ घर बनाएको भए हुन्थ्यो रोडमै पर्ने गरी वाल नबनाएको भए हुन्थ्यो अलिकति दूरदर्शी भएको भए हुन्थ्यो भन्ने कुरा गरेँ मैले एकचोटि मैले फेरि भने है People should have left land for road construction. They should not have walled the road areas. They should have been farsighted. है यसरी हामीले गर्न सकिन्छ अब है एज युजुअल मैले लिसनिङलाई चाहिँ फेरि स्किप गरेँ र म सिधै स्पिकिङतिर गएँ थिङ्क एन्ड एक्ट Look at your friends in the class. Write down any 2 things they are doing that you think are not good. भनेर भनेको छ अब रामले चाहिँ आफ्नो प्यारेन्ट टिचर्सलाई चाहिँ रेस्पेक्ट गरिरहेको छैन भनेदेखि तपाईँले के भन्न सक्नुहुन्छ राम सुड बी रेस्पेक्टिङ टिचर्स अर्को चाहिँ हरि चाहिँ क्लासमै सुतिरहेको छ तपाईँलाई चाहिँ त्यो चाहिँ राम्रो लागेन भनेदेखि हरि सुड नट बी स्लिपिङ इन द क्लासरुम भनेर भन्न सक्नुहुन्छ ठिक छ हामीले यहाँनिर पफोर होइन स्लिपिङ भन्ने किन लगायौँ भन्दाखेरि त्यो काम अहिले भइरहेको भएर हामीले चाहिँ कन्टिन्युअस लगाएको हो है सुड बी स्लिपिङ सुड नट बी स्लिपिङ एकचोटि तल हेरौँ Work in pairs, take turns as in the example to criticize what's happening in the picture. A. हेर्नुहोस् त दुईजनाले बाटोमा चाहिँ केही फोहोर फालिरहेका रहेछन् भनेपछि एउटा इक्जाम्पल यहाँनिर छ ए दे सुड नट बी लिटरिङ द पार्क होइन फोहोर बनाउनु जताततै दे सुड नट बी लिटरिङ द पार्क अब बीले भन्छ यस यु आर राइट दे सुड बी डिस्पोजिङ द गार्बेज इन अ प्रोपर प्लेस उनीहरूले त्यो फोहोरलाई राम्रोसँग डिस्पोज गर्नुपर्ने हो भनेर भनेको छ अब पिक्चर एसेम्ब्ली भइरहेको एकजना विद्यार्थी ढिलो भएर गेट बाहिर उभिरहेको भनेर इङ्ग्लिसमा नेपाली लेखेको रहेछ अब एले भन्छ You should not, Gaurav should not have been late for the assembly. Yes, he should have left for school on time. ठिक छ यहाँनिर चाहिँ छ अब अरू चाहिँ हामी गरौँ है त चारवटा पिक्चर छ अघि दिस वान ल अब यसको कुरा गरौँ ओके उसको नाम चाहिँ के राखौँ भन्दाखेरि विवेक राखौँ होइन उसले चाहिँ हात त धोएको छ तर हेर्नुहोस् त कति धेरै पानी खोलेको रहेछ भनेपछि अब हामीले के भन्नु पर्यो त उसले वाटर वेस्ट गर्नु भएन भनेर
Vivek should not be wasting the water. अब बीले भन्नु पर्यो yes you are right, he should have used as much as he required. ओके द नेक्स्ट वान हेर्नुहोस् त, गाडी जिपको पछाडि बच्चा बच्चीहरू झुन्डिरहेका रहेछन्. अब गाडी पनि चलिरहेको होला भनेपछि अब एले भन्नु पर्यो होइन. यसमा चाहिँ डिफर हुनसक्छ एन्सर है त. मैले एउटा पोसिबल एन्सर भने चिल्ड्रेन सुड नट बी रनिङ बिहाइन्ड द जिप. बी यस यु आर राइट, दे सुड बी वाकिङ फ्रम द सबवे. होइन सबवेबाट हिँड्नु पर्ने हो, तर उनीहरू त गाडीको पछाडि दौडिरहेका छन्. द्याट्स द ब्याड ह्याबिट एन्ड यु आर क्रिटिसाइजिङ देम. ल अब नेक्स्ट हेरौँ त. रुख रहेछ, रुखको तल बसिरहेको रहेछ, त्यसको चाहिँ ब्रान्च भाँचिएर उसलाई नै लागेछ होइन. उसले चाहिँ हल्लाएछ ट्रीलाई भनेर भनौँ न. द बोय सुड नट बी सेकिङ द ब्रान्च अफ ट्री. यस यु आर राइट, ही सुड बी मोर केयरफुल भनेर भन्न सकियो. ठिक छ. अब यो र यो चाहिँ अब यहाँ चाहिँ के छ त, इलेक्ट्रिक्युटेड छ. यहाँ चाहिँ उनीहरू चाहिँ एकदमै ढिला भएका छन्, चाँडै निक्लिनु पर्यो भनेर चाहिँ गर्नु पर्यो है. त्यो चाहिँ मैले तपाईँलाई नै छोडिदिएँ. पुट इन्टु प्र्याक्टिस. लुक एट दिस लिटल बोय एन्ड रिड वाट ही इज सेयिङ सोबिङली. क्रिटिसाइज हिम युजिङ यु सुड अर सुड नट. You should have, should not have. I have lost the money my mother gave me for buying tiffin. I put in my shirt pocket and came to school playing with my friends. On the way, now it's not there. I am hungry भनेर भनेको छ. अब यहाँनिर सबिङली भनेर भनेको, सबिङली भनेको चाहिँ रुन्चे बोलीमा होइन, हुक्क हुक्क गर्दै रुँदै भनेको छ होइन. मैले चाहिँ मेरो आमाले टिफिनको लागि दिएको पैसा चाहिँ हराएँ. मैले साथीसँग खेल्दै आएको थिएँ, मलाई भोक लाग्यो होइन, हराएँ भनेर भनेको छ. अब तपाईँले चाहिँ भन्नु पर्यो यु सुड नट ह्याभ लस्ट मनी यर मदर गेभ फर टिफिन. यु सुड नट ह्याभ प्लेड केयरलेसली वाइल कमिङ टु स्कुल है. यसरी चाहिँ तपाईँले उसलाई चाहिँ क्रिटिसाइज गर्नु पर्यो. यो चाहिँ गरेको भए हुन्थ्यो, यो चाहिँ नगरेको भए हुन्थ्यो, तिमी चाहिँ केयरफुल भए हुन्थ्यो, तिमीले चाहिँ मनी सेफ राखेको भए हुन्थ्यो भनेर यसरी बनाउनु पर्यो. ठिक छ. यु सुड ह्याभ, यु सुड नट ह्याभ है. प्रम्प्ट त्यहाँनिर दिएकै छ. देन हाम्रो फाइनल टपिक छ राइटिङ, थिङ्क एन्ड एक्ट. द टपिक अफ द डिबेट इज कल्ड द मोसन. ह्याभ यु एभर पार्टिसिपेटेड इन अ डिबेट है. टपिक, डिबेटको टपिकलाई चाहिँ जहिले पनि के भन्छ त, मोसन भनेर भन्छ है. टु द मोसन, अगेन्स्ट द मोसन भनेर भन्छ. कुनै टपिक छ अरे. ओके एउटा मैले केही एक्जाम्पल दिएँ, यहाँनिर पनि छ. ओके यसैलाई हेरौँ न. पेन इज पावरफुल देन एनी वेपन भनेर चाहिँ हाम्रो मोसन टपिक छ भनेदेखि पेन इज पावरफुललाई चाहिँ टु द मोसन भन्छ र वेपन इज पावरफुललाई चाहिँ अगेन्स्ट द मोसन भनेर भन्छ. ठिक छ. यसलाई चाहिँ टु र अगेन्स्ट द मोसन भनेर भन्छ. मैले चाहिँ त्यो अलिकति भनिदिइहालेँ है त. र तपाईँ कहिले डिबेटमा पार्टिसिपेट हुनुभएको छ भनेर भनेको छ है. म चाहिँ एकचोटि भएको थिएँ क्लास आई गेस 9 or 10 है. के थियो भन्दाखेरि टपिकको नाम धनभन्दा विद्या ठुलो भनेर थियो. मैले चाहिँ अगेन्स्ट द मोसनमा भनेको थिएँ. अब अगेन्स्ट द मोसन भनेपछि धनभन्दा विद्या ठुलोलाई चाहिँ अगेन्स्टमा चाहिँ मैले बोलेको थिएँ भनेदेखि मैले धन ठुलो भनेर बोलेको थिएँ. तर इन देयर ओन प्लेस बोथ ह्याभ देयर इक्वल इम्पोर्टेन्स होइन र. तर अब डिबेट गर्नु पर्यो. डिबेटमा चाहिँ तपाईँले एउटा टपिकको बारेमा मात्रै बोल्नुहुन्छ, नत्र भने चाहिँ तपाईँले चाहिँ धन पनि ठुलो विद्या पनि ठुलो होइन, विद्या पनि चाहिन्छ भन्ने कुरा गर्नुभयो भने चाहिँ तपाईँको चाहिँ अलिकति नेगेटिभ इम्प्याक्ट पर्छ है त. ओके वाट वाज द मोसन फर द डिबेट, यो पनि मैले भर्खरै भनिहालेँ. त्यसपछि डिड यु स्पिक फर द मोसन अर अगेन्स्ट इट, मैले चाहिँ अगेन्स्टमा बोलेको थिएँ. थिङ्क अफ द पोइन्ट यु फरवर्ड इट भनेर भनेको छ है. ओके यसको लागि चाहिँ तपाईँले यदि तपाईँको कोही दाइ दिदी हुनुहुन्छ, सिनियर हुनुहुन्छ भनेदेखि चाहिँ क्लास 10 को बुकमा इङ्ग्लिसलाई चाहिँ ग्लोबल ल्याङ्ग्वेजमा युज गर्दा राम्रो कि होइन, कमन ल्याङ्ग्वेजमा, अथवा
यसलाई चाहिँ एज अ सिङ्गल इन्टरनेसनल ल्याङ्ग्वेजमा युज गर्दा राम्रो यस्तै के टपिकमा छ आई गेस युनिट 3मा छ है त्यो पढ्नु होला एकदमै रमाइलो डिबेट छ क्लास 10 को बुकमा अर तपाईँले नेक्स्ट इयर त अभियसली पढिहाल्नुहुन्छ चुज एनी अफ द मोसन यु हेभ प्र्याक्टिस एभर or any other you have spoken on. Write a debate on the topic with your own ideas followed by the speakers भनेर भनेको छ यसको चाहिँ मैले यहाँनेरि एउटा स्याम्पल एन्सर लिएको छु है यसलाई एकचोटि सरर हेरौँ मोसन पेन इज पावरफुल देन एनी वेपन द पोइन्ट्स आई पुट फरवर्ड आर I think that every weapons so created these days are made by the direct or indirect use of pens. The use of pens make people's यहाँनिर पिपुल्स हुँदैन है कहिले पनि यो चाहिँ रङ छ जहिले पनि थोरै मैले अब ग्रामरको कुरा पनि भने पर्सन भनेको सिङ्गुलर हुन्छ भनेदेखि यसको प्लुरल चाहिँ पिपुल हुन्छ पिपुलको कहिले पनि पिपुल्स हुँदैन है यहाँनिर मिस्टेक छ ओके develop certain ideas. The previous friend insisted that the weapons like nitrogen bombs and atom bombs can destroy this entire world in seconds. But I prefer him telling just a dumb sheep following the dog. He speaks what he sees but can't realize that what is behind the invention of such powerful weapons. It's clear that pen makes people wise and inventors. I strongly believe that there not be pen यानी थोरै अलिकति मिस्टेक रहेछ मैले पहिला यसलाई सच्याइन यसलाई एक्चुअली मिलाउनु है त द वर्ल्ड स्टिल ह्याड बीन एट द स्टोन एज वेयर वाइज पिपुल वेयर अल्सो प्यारल टु एनिमल्स भनेर आफ्नो तर्क यहाँनिर छ है त मैले यो स्याम्पल एन्सर कतै पाएको भएर ठ्याक्कै लेखेको यहाँ चाहिँ थोरै मिस्टेक रहेछ मैले पहिला हेरेको थिइनँ नो वरिज मैले मिस्टेकलाई भनिहालेँ है त यो चाहिँ एउटा भयो अब यहाँनिर पुट इन्टु प्र्याक्टिस र फन कर्नर छ यो चाहिँ आई विल लिभ दिस टु यु है त अब तपाईँले यो च्याप्टरमा इम्पोर्टेन्ट कुरा जान्नु पर्यो के भन्दाखेरि क्रिटिसाइज कसरी गर्ने त सुड कसरी लगाउने सुड नट कसरी लगाउने र एउटा डिबेट चाहिँ कसरी गर्ने भन्ने कुरा तपाईँले जान्नु पर्यो है ल अब यति भन्दै मैले यो भिडियो यहीँ टुङ्गाएँ र अब यसलाई चाहिने ग्रामरको र अरू कुराको चाहिँ लिङ्क म तल डिस्क्रिप्सनमा राखिदिन्छु तपाईँले हेर्न सक्नुहुन्छ तपाईँले केही नबुझ्नु भएको छ समस्या छ भनेदेखि यु क्यान कमेन्ट डाउन बिलो है त त्यति भन्दै यो भिडियो यहीँ टुङ्गाउन चाहन्छु थ्याङ्क यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाई किप लर्निङ जय चन्द्र सूर्य पिस